ल हामी के गरौँ भन्दाखेरि आज नयाँ प्रोजेक्ट्स हेरौँ है त बिएस कोडमा नयाँ प्रोजेक्ट्स गर्नको लागि भ्यूमा जाने यो होइन कमान्ड प्यालेट्समा जाने यहाँ क्लिक गर्ने अनि न्यू फ्लटर प्रोजेक्ट्समा जाने अनि नयाँ प्रोजेक्ट्स भनेको यो जस्तै डेमो टू भनेर मैले दिएँ ए इन्टर थिएँ यसलाई नयाँ प्रोजेक्ट्स बनाऊँ अनि म यसलाई अहिले डेस्कटप यो मेरो यो वर्क स्पेसमा म यहाँ राखिदिन्छु है यो गरिसकेपछि हाम्रो के भयो नयाँ प्रोजेक्ट यो पुरानो फाइललाई कट गरिदिँदा पनि भयो यसले एकछिन टाइम लिन्छ ल यतिसम्म त हाम्रो के छ भन्दाखेरि सजिलै सुरुमा हामीले के गर्नु पर्यो यहाँ कोड लेखौँ है त जस्तै म एकपल्ट फेरि रिभिजन गरिदिन्छौँ ल यो फ्लटरमा हामीले जति पनि कोड गर्छौँ होइन त्यो एन्ड्रोइडको लागि पनि चल्छ आइओएसको लागि पनि चल्छ र अहिले वेबको लागि पनि चल्छ है यो चाहिँ हामीले अहिले चलाएको भनेको चाहिँ यसको फ्लटरको पनि बेग्लै बेग्लै भर्जनहरू छ एउटा स्टेबल भर्जन होइन एउटा तिम्रो मास्टर भर्जन एउटा डेभलपमेन्ट भर्जन अर्को भनेको एउटा बिटा भर्जनमा छ है बिटा भर्जनमा आइसकेको छ वेबको यो चाहिँ हामीले चलाएको चाहिँ अहिले स्टेबल भर्जन हो अनि स्टेबल भर्जन भनेको चाहिँ के हो भन्दाखेरि जति पनि इररहरू बगहरू छ यो चाहिँ सबै सल्भ भइसकिसकेपछि आएको भर्जन हो क्या यो चाहिँ यसमा चाहिँ कुनै पनि बगहरू छैन स्टेबल भर्जन भनेको चाहिँ प्रोडक्सनको लागि रेडी होइन अब मास्टर भर्जन भनेको चाहिँ यो यसमा चाहिँ सबै कुराहरू आउँछ कि अब टन्नै इरर पनि आउनसक्छ कति तिमीले लेखेको कोडहरूमा प्रब्लम पनि हुनसक्छ है डेभलपर भर्जन भनेको चाहिँ डेभलपर्सहरूको लागि टेस्टिङको लागि यताउता गर्नको लागि तर अहिले हामीले के चलाइरहेको छौँ स्टेबल भर्जन चलाइरहेको छौँ है अनि यो स्टेबल भर्जनमा चाहिँ अहिले स्टेबल भर्जनको अहिले लेटेस्ट भनेको चाहिँ फ्लटर 1.17.1 हो अनि अस्ति 1.17मा चाहिँ यिनीहरूले के निकालेको थियो भन्दाखेरि वेब पनि निकालेको थियो एकछिनको लागि 5 मिनटको लागि वेब पनि आयो तर त्यसमा प्रब्लम आएको थियो क्या अनि यिनीहरूले अब सायद यो नेक्स्ट विक निकाल्ने जस्तै कुरा थियो अहिलेसम्म निकालेको छैन है तर यो चाहिँ के हो त एन्ड्रोइड फोनको लागि यो फोल्डर बनेको हो आइओएसको लागि यो बनेको हो र अब चाँडै यो स्टेबलमा पनि के आउँछ त अर्को फोल्डर पनि देखिन्छ त्यहाँ वेब भन्ने देखिन्छ र यही कोडले तिम्रो वेबसाइट्स पनि बन्दैछ क्या आइओएसको त बन्यो भने एन्ड्रोइडको बन्यो भने तर वेबसाइट्स पनि यसले यही कोडले हाम्रो वेबको काम पनि यसले गर्छ है त अनि हामीले बुझ्नुपर्ने कुरा भनेको यो हामीले मेन चलाउने कुरा भनेको यो लिब फोल्डर हो लाइब्रेरी फोल्डर यहाँ चाहिँ हामीले आफ्नो कोडहरू गर्नु पऱ्यो जुन चाहिँ मेन डट डाट भनेको चाहिँ यो चाहिँ मेन्डेटरी यो हुनै पऱ्यो यो फाइल है त र यसमा सुरुमा हामीले कोड गरौँ सुरुमा हामीले जति पनि यहाँ विजर्ट्सहरू छ मेटेरियल विजर्स त्यसलाई इम्पोर्ट गरौँ यहाँ है मेटेरियल विजर्स इम्पोर्ट भयो अनि यहाँनिर सी प्रोग्राम जस्तै यहाँनिर हामी के लेख्छौँ भोइड मेन होइन अब यो भनेको फ्याड एरो भनेको के हो यो हामीले पहिलो भिडियोमा हामीले हेरिसकेको छौँ एकपल्ट हेरेको थियो है म यहाँनिर अहिले यसको बारेमा भन्दिनँ अनि हाम्रो यहाँनिर दुई किसिमको म यो अहिले भन्छु स्टेटलेस विजर्ड्स यो के भयो अनि हामीले के बनाउँदैछौँ मेटेरियल एप बनाउँदैछौँ मेटेरियल एप लेख्ने यसको मेन प्रपर्टिजहरू के छ त एउटा भनेको डिबग यो बेनर होइन एउटा यसको टाइटल टाइटल भनेको हाम्रो के हो त डेमो टू यो टाइटलले के गर्छ भन्दाखेरि जब हामी कुनै पनि एप्स खोल्दाखेरि मिनिमाइज गर्दाखेरि त्यो ग्यालरीहरू देखाउँछ नि फेसबुक भनेर देखाउँछ नि हो त्यो त्यो टाइटल दिएको यो है अनि जस्तै एउटा हाम्रो अर्को भनेको के हुन्छ एउटा होम हुन्छ र यो होमलाई हामी के गर्छौँ यहाँ होम भन्ने एउटा क्लास बनाउँछौँ अब यो होमलाई यहाँनिर लिपमा गएर न्यू फोल्डरमा गएर एउटा पेज भन्ने एउटा फोल्डर बनाउँछौँ बेग्लै बेग्लै पेजलाई हामीले छुट्याएर राखेको मात्रै हो क्या यो पेजमा नयाँ फाइल बनाउँछौँ अनि होम डट डाट हामीले काम गर्दैछौँ डाटमा अब यो होम डट डाट पेज यहाँनिर बनाउँछौँ यो सबै हाम्रो पहिलो भिडियोमा छ है त्यहाँ हेर्ने सजिलो तर पाराले सबै एक्सप्लेन गरिदिएको छ अब स्टेटफुल युजर्समा गएर हामी के बनाउँछौँ होम बनाउँछौँ यहाँनिर अहिलेको लागि होममा हाम्रो के छ त एप बार हुन्छ एप बार अनि यहाँनिर हाम्रो अर्को के हुन्छ बडी होइन बडीमा अहिलेको लागि टेक्स्ट लेखेर मैले यसले लेखेँ अब यहाँ एउटा इरर आइरहेको छ यसले यो होम बुझेको छैन यो होम कहाँदेखि आयो यस्तो त मैले बुझिनँ भन्दैछ यसले चाहिँ यसले बुझ्नुको लागि हामीले के गर्ने यो बत्तीमा क्लिक गर्ने अनि यो होम डट डाट भनेको कहाँनिर हामीले बनाएको छौँ त पेजभित्रको होम डट डाटमा बनाएको छौँ यसलाई इम्पोर्ट गर्नु पऱ्यो अनि मात्रै बुझ्छ
यो होम डट डाट चाहिँ मैले यो ठाउँमा बनाएको छु भनेर यसलाई भन्नु पऱ्यो है। जस्तै यो भनेको यहाँ क्लिक गरेर यो गर्दा पनि भयो, यसको सर्टकट भनेको यहाँ जाने अनि कन्ट्रोल र फुल स्टप थित्दा पनि भइहाल्यो, बुझ्यो नि है, अनि इन्टर थित्दिने यसरी। अनि यो इम्पोर्ट भयो, अब यहाँ इरर गयो र यसलाई एकपल्ट रन गराएर हेरौँ। अब हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि यहाँनिर यस यो भनेको हाम्रो के हो त, यो यति पार्ट भने यसलाई के भनिन्छ, एफ बार भनिन्छ। यो एफ बार पनि हाम्रो के हो, विजर्ड्स नै हो, जे पनि विजर्ड्स हो है। यो एफ बार पनि हाम्रो के हो, विजर्ड्स हो। अनि यहाँ एफ बारदेखि जुन तलको पार्ट देखिन्छ यो हाम्रो के हो, बडी हो। जस्तै एचटिएमएलमा हामीलाई जे कन्टेन्ट देखाउनु छ त्यो कहाँ लेख्छौँ त, हामी बडीमा लेख्छौँ है त। जस्तै अब यो हाम्रो एउटा यो यसलाई के भनिन्छ, एफ बार भनिन्छ यति पार्टलाई, अनि यो तल्लो पार्टलाई के भनिन्छ, बडी एरिया भनिन्छ है त, बुझ्यो है। अब हामीलाई यो एफ बार र बडी कुन चाहिँ विजर्ड्सभित्र हुन्छ त, स्काफोल्ड भन्ने, स्काफोल्ड भन्ने विजर्ड्सभित्र के हुन्छ त, एफ बार र बडी हुन्छ, अरू विजर्ड्सभित्र हुँदैन है। हरेक विजर्ड्सको आफआफ्नो प्रपर्टिज हुन्छ, यो एफ बार र बडी भन्ने प्रपर्टिज चाहिँ कसको हो त, स्काफोल्डको। यस्तो कुराहरू बुझ्नुपर्छ होइन, युज टु भइहाल्छ गर्दाखेरि। र एकपल्ट अब हामी हेरौँ है त, जस्तै मैले यो यहाँ मेटेरियल एपको यो मेन काम के छ त, जस्तै मैले यो भनेको चाहिँ के हो त, यसलाई मैले जस्तै मैले यो लाइनलाई लेखिनँ अरे हेर त, मैले यो लाइनलाई कट गर्दै या कमेन्ट्स लगाइदिएँ। अब यो लाइनलाई मैले यहाँनिर सेभ गरेँ भने मेरो यहाँनिर एउटा स्टिकर देखिन्छ, डिबगिङ मोडको, देख्यो। यो स्टिकरलाई हटाउनुको लागि हामी के गरेको हो त, यसलाई त्यो स्टिकरलाई चाहिँ डिबग ब्यानरलाई चाहिँ हामीले फल्स गरिदिएको। यो टाइटल भनेको चाहिँ के हो भन्दाखेरि, जस्तै हामीले यो मिनिमाइज गर्दाखेरि यसरी होइन, मिनिमाइज गर्दाखेरि जस्तै अहिलेको फोन, यो त यो अहिलेको नयाँ फोनमा त त्यो देखाउँदैन, तर पुरानो फोनमा यहाँनिर के छ त, ग्यालरी, फेसबुक भनेर देखाउँथ्यो नाम। अहिले मिनिमाइज गर्दाखेरि यो एप्सको नाम के हो त, डेमो टू हो, यो यहाँ मुनि डेमो टू देखाउने हो क्या, यो बुझ्यो नि है, एप्सको टाइटल हो। अब होम भनेको त मेरो के हो त, यो होम पेज, यो एउटा होम पेज बनाएँ, अनि यो होम पेजभित्र मेरो के छ, एउटा एप बार छ। एप बार लेख्नुको लागि हामीलाई के चाहियो, स्काफोल्ड चाहियो, अनि एउटा एप बार चाहियो, अनि एप बारभित्र मैले एउटा बडीमा एउटा के लेखेँ, एउटा टेक्स्ट लेखेँ। अस्तिसम्म हामीले पढेकै यति छ है, यो कुरा हाम्रो उसमा छ ल। अब हामीले के गर्नु पऱ्यो भन्दाखेरि, यहाँ हेर त, म अलिकति पहिलाको रिभिजन गर्छु। जस्तै मलाई यो हेलो भन्ने टेक्स्टलाई मलाई यो स्क्रिनको बिचमा राख्नु पऱ्यो भने हामीले के गर्नु पऱ्यो, यो विजर्ड्सलाई अर्को विजर्ड्सभित्र हामीले ऱ्याप गर्नु पऱ्यो, राख्नु पऱ्यो। अनि त्यो विजर्ड्स के हो त, सेन्टर भन्ने विजर्ड्स छ। त्यो सेन्टर भन्ने विजर्ड्सभित्र राख्नुको लागि हामी के गर्छौँ, यहाँ क्लिक गर्छौँ, अनि यो बत्तीमा क्लिक गरेर यहाँ ऱ्याप विथ सेन्टर गर्दा पनि भयो होइन, या यहाँनिर यहाँ लगेर कन्ट्रोल र फुल स्टप थित्दा पनि भयो, सर्टकट ऱ्याप विथ सेन्टरमा क्लिक गरिदिने। यो के भयो त, यो विजर्ड्स अब कहाँनिर छ, सेन्टरको चाइल्डमा अब के छ त, सेन्टरभित्र के छ त, यो विजर्ड्स छ है त। अब मैले यसलाई सेभ गरेँ भने के हुन्छ, यो विजर्ड्स अब स्क्रिनको बिचमा आयो, भनेपछि सेन्टर विजर्ड्सले के गर्दोरहेछ त, आफ्नो चाइल्ड विजर्ड्सलाई जहिले पनि स्क्रिनको सेन्टरमा राख्ने काम गर्छ, बुझ्यो है। र अब यसलाई छुट्याएर राख्नुको लागि, जस्तै हामी यस्तो काम गर्थ्यौँ, यस्तो गर्थ्यौँ, यहाँनिर गएर फेरि यो यस्तो गर्थ्यौँ है, यसको ठाउँमा हाम्रो एउटा ट्रिक्स छ, के गर्ने भन्दाखेरि, जस्तै मेरो यो यसको यो काम कहाँ सक्यो त, सेन्टरको काम यहाँनिर सक्यो, यहाँ कमा दिने, अनि यो हेलो पछाडि पनि कमा दिने, अनि अल्ट सिफ्ट र एफ थिच्ने है त, अल्ट सिफ्ट र एफ थिच्ने, यसले आफै फर्मेट मिलाइदिन्छ। यसरी सेन्टरभित्र हाम्रो के छ त, टेक्स्ट छ, टेक्स्टभित्र हामीले के लेखेको छौँ, हेलो लेखेको छौँ, हामीले हेलो लेखेको छौँ। अब यो हेलो किन आयो भन्दाखेरि, जस्तै अब यहाँभित्र मलाई अरू प्रपर्टिजहरू पनि के छ भनेर हेर्नु पऱ्यो भने, कन्ट्रोल र यो टेक्स्टमा क्लिक गर्ने, कन्ट्रोल र टेक्स्टमा क्लिक गरिदिने, अनि टेक्स्टको यहाँ प्रपर्टिजहरू हामी देखिन्छ है त। भन्नु खोजेको, जुन हामीले हेलो लेख्यौँ, दिस डट डेटा, यो चाहिँ यो जुन कर्ली ब्रैकेट छ नि, योभन्दा अगाडिको डेटा चाहिँ हामीले लेख्नै पऱ्यो, म्यान्डेटरी हो यो। तर त्योभन्दा उताको चाहिँ हाम्रो यो अप्सनल छ, लेखे पनि भयो, नलेख्दा पनि भयो। भन्नु खोजेको, अरू हामीले के प्रपर्टिजहरू युज गर्न सक्दो रहेछौँ त, स्टाइल, टेक्स्ट एलाइन होइन, टेक्स्ट डिरेक्सन्स, यो सबै हामीले काम गर्न सकिँदो रहेछ है त। र यसलाई हामी पछि हेरौँ, यो पहिलो भिडियोमा पनि यसको बारेमा भनेको छ, त्यहाँ हेर। र यति भयो है, ल आज हामी के हेर्दैछौँ, सिङ्गल चाइल्ड विजर्ड्स। जस्तै सिङ्गल चाइल्ड विजर्ड्स भनेको के हो भन्दाखेरि, यहाँ हेर है त, यो सेन्टरको के छ, यहाँ चाइल्ड छ,
सेन्टरको एउटा मात्रै छोरा छ भन्नु खोजेको, सेन्टरभित्र मैले एउटा विजर्ट्स मात्रै राख्नु मिल्छ। अब यस्तो चाइल्ड प्रपर्टिज भएको विजर्ट्सहरू चाहिँ के छ, त्यो त्यो विजर्ट्सहरू हेरौँ है त। नम्बर वान के हो त, अहिले जे हेऱ्यौँ सेन्टर भइहाल्यो। अर्को अर्को कुन चाहिँ विजर्ट्स छ, अरू कुन कुन विजर्ट्स छ, कन्टेनर है, एउटा कन्टेनर भन्ने विजर्ट्स छ। कन्टेनरको पनि के हुन्छ त, चाइल्ड हुन्छ यो विजर्ट्सहरू है। अर्को विजर्ट्स भनेको साइज बक्स न, अर्को विजर्ट्स भनेको के छ, कुन विजर्ट्स छ ल, कुन कुन छ थाहा छ, के छ ल भनौँ त ल। अब यसको मतलब के हो भन्दाखेरि यहाँ हेर है त, सुरुमा हामीले के हेरौँ भन्दाखेरि यो कन्टेनरलाई हेरौँ है त। यो कन्टेनर, कन्टेनर भनेको के पनि होइन खास, एउटा बक्स हो जसको चाहिँ भित्र हाइट हुन्छ। कन्टेनर भनेको है, जस्तो नाम त सुनिरहेको, कन्टेनरको प्रपर्टिज के हो, एउटा भित्र हाइट हुन्छ, त्यसको भित्र हामीले एउटा कुनै चाइल्डलाई कुनै विजर्ट्सलाई राख्न सकिन्छ है। ल यहाँ हेरौँ अब, जस्तै मलाई के बनाउनु छ भन्दाखेरि, जस्तै मलाई एउटा कन्टेनर बनाउनु छ, यहाँनिर यसरी एउटा कन्टेनर बनाउनु छ, अनि त्यो कन्टेनरभित्र चाहिँ मलाई के लेख्नु छ, यहाँनिर हेलो भनेर लेख्नु छ, या त्यो कन्टेनरभित्र मलाई के राख्नु छ, इमेज राख्नु छ, ठिक छ, एउटा फोटो राख्नु छ। यो कन्टेनर बनाउने यो भनेको फोटोको साइन है, त्यो कन्टेनरभित्र चाहिँ मलाई एउटा फोटो राख्नु छ। ल अब यो कसरी गर्ने त्यसलाई हेरौँ। जस्तै मेरो बडीमा म अहिले यसलाई काटिदिन्छु, हामीलाई के बनाउनु छ त, एउटा कन्टेनर बनाऊँ, एउटा मैले कन्टेनर बनाएँ है, अनि कन्टेनरको विथ दिम, यसको के प्रपर्टिज हुन्छ त। अब यहाँनिर माउस लाँदा पनि देखाइहाल्यो, या मैले कन्ट्रोल र इन्टर थिच्दा पनि यसको प्रपर्टिजहरू मैले देखिहाल्छु। कन्टेनरमा हामीले के चाहियो त, कन्टेनरको प्रपर्टिजहरू, एलाइनमेन्ट, प्याडिङ, यो कलर, डेकोरेसन्स, फोरग्राउन्ड डेकोरेसन्स, यहाँनिर यति छ प्रपर्टिजहरू। हामी यसको मेन चिज के युज गरौँ, कन्टेनरको विथ र हाइट युज गरौँ सुरुमा। कन्टेनरको विथ कति दिने, जस्तै मैले कन्टेनरको विथ 200 दिएँ, अब कन्टेनरको हाइट कति दिने, हाइट पनि म कति दिन्छु भन्दाखेरि 200 नै दिन्छु अहिलेको लागि। अब यसलाई सेभ गरेँ भने मेरो यहाँनिर स्क्रिनमा मेरो कन्टेनर कहीँ देखियो, देखिएन नि त। तर एक्चुअलमा के छ त, यहाँ मेरो एउटा कन्टेनर बनिसकेको छ, यो किन देखेन त, यो कन्टेनर के कारणले देखेन, यो कन्टेनरको कलर पनि सेतो नै हुन्छ क्या है, यो सेतो कलरमा यो सेतो कलर नदेखेको, भनेपछि यो कन्टेनरको कलर चेन्ज गर्नुको लागि हामीले कुन चाहिँ प्रपर्टिज युज गर्नु पर्यो, कलर। अब कुन चाहिँ कलर दिने त, जस्तै मैले कलर स्टार्ट मैले रेड भनेर दिएँ भने, कलर दिँदाखेरि जहिले पनि यो प्युरलमा कलर्स दिने अनि डट दिने। अब मैले सेभ गरेँ भने यसलाई मेरो यो रातो कलरको यहाँ कन्टेनर बनिरहेको छ, देख्यो। अब मलाई निलो कलर चाहियो भने यहाँनिर रेडको ठाउँमा मैले यहाँनिर ब्लू लेखेँ भने के भयो त, सेभ गरेँ भने अब यो के भयो, ब्लू कलरको कन्टेनर बन्यो, बुझ्यो नि है। र अब हाम्रो टास्क भनेको के छ भन्दाखेरि, अब यो कन्टेनर चाहिँ हामीलाई के चाहियो भन्दाखेरि, यो कन्टेनरको विथ चाहिँ हामीलाई मेरो स्क्रिनको साइज, स्क्रिनको साइज जत्रो छ मलाई त्यत्रै दिनुपर्ने छ। अब स्क्रिनको साइज त हामीलाई थाहा छ त कति छ, यहाँदेखि यहाँसम्म विथ कति छ थाहा छैन नि त। त्यसपछि विथमा हामी के गर्न सक्छौँ भन्दाखेरि, त्यो केसमा यहाँनिर मिडिया क्वेरी, मिडिया क्वेरी डट अनि अफ लेख्ने, अफ कन्टेक्स्ट भनेको यो कन्टेक्स्ट, मेरो यो कन्टेक्स्टको साइजलाई हेर्ने, अनि कुन चाहिँ साइज त, यो 10 मिनटमा सकिँदैछ, फेरि त्यहाँ लगइन गरौँ ल, अघिको लिङ्कमा क्लिक गर्दा हुन्छ ल। अनि हामी के गरौँ भन्दाखेरि, हामीलाई के को विथ चाहियो, विथ चाहिने, हाइट, हाइट हो भने हामी यहाँनिर हाइट लिन्छौँ, हाइट हाइट गऱ्यो भने यो कन्टेनरको साइज कत्रो हुन्छ, स्क्रिनको हाइट जत्रो छ त्यत्रै हुन्छ, तर हामीलाई विथ चाहियो, विथ लेख्छौँ। अब सेभ गऱ्यो भने के भयो त, यो मेरो यत्रो स्क्रिन भयो अब, ठिक छ, बुझ्यो नि है। होइन होइन मिडिया होइन, फुल फुल भन्छ, फुल भन्छ, मिडिया क्वेरी भन्ने साथ यो स्क्रिनको साइज हो, यो स्क्रिनको साइज हुन्छ है। र अब के गर्ने भन्दाखेरि, अब हाम्रो के छ भन्दाखेरि, यो कन्टेनरको छोरा को हो त, इमेज हो कि होइन, यो कन्टेनरभित्र हामीलाई इमेज राख्नुपर्नेछ। भनेपछि यो एउटा प्रपर्टिज भयो, यो अर्को प्रपर्टिज भयो, यो अर्को प्रपर्टिज भयो, अब यसको छोरा भनेको, यसको चाइल्ड भनेको यो कन्टेनरभित्र, चाइल्डको मिनिङ त्यो विजर्ट्सभित्र के राख्ने, इमेज राख्ने। भने चाहिँ अब हामीले के लेख्नु पर्यो, इमेज लेख्नु पर्यो यहाँ,
है हामी यसरी गर्दा पनि भयो इमेज लेख्ने यसरी इमेज भन्ने विजर्ड्स दिउँ अब इमेज भन्ने विजर्ड्सभित्र अब के राख्ने भन्दाखेरि इमेज भन्ने प्रपर्टिजमा अब हामीलाई के राख्नुपर्ने छ त एउटा फोटो राख्नुपर्ने छ त्यो फोटो हामीले कहाँदेखि ल्याउन सक्छौँ यो नेटवर्क इन्टरनेटदेखि ल्याउन सक्छौँ अनि नेटवर्क इमेज यसरी लेख्ने नेटवर्क इमेज ठिक छ है नेटवर्क इमेज लिने अनि यो युआरएल भनेको मेरो इमेजको लिङ्क भनेपछि यहाँनिर डबल कोटमा गएर के लेख्नु पऱ्यो भन्दाखेरि इमेजको लिङ्क जस्तै मैले यसलाई यहाँनिर खोलेँ यो खोलौँ होइन जस्तै यहाँनिर गुगलमा गएर एउटा इमेज खोलौँ है त जस्तै एउटा कुनै एउटा इमेज भनेर एउटा खोलौँ जस्तै मेरो यो इमेज आयो यो इमेजलाई मैले खोलेँ अब यो यो इमेजलाई मलाई देखाउनु पर्ने छ मेरो मोबाइलमा अब हामी के गर्न सक्छौँ यो इमेजको लिङ्कलाई कपी गरौँ यहाँ राइट क्लिक गरौँ अनि यो कपी इमेज एड्रेस छ यसलाई कपी गरेर हामी कहाँ राख्नु पऱ्यो यो डबल कोडभित्र यहाँनिर राखिदिनु पऱ्यो है त अनि यसलाई सेभ गरौँ यहाँ यसलाई यसलाई सेभ गरौँ सेभ गर्ने साथ अब त्यो इन्टरनेटदेखि त्यो इमेजलाई तानेर यसले कहाँ राख्छ त यहाँनिर राख्छ है त हाम्रो त्यो इमेजलाई किन आएन आएन भने एकपल्ट यो गरिदिउँ अनि मोबाइलमा चाहिँ नेट हुनु पऱ्यो है त्यो आउनुको लागि जस्तै यो आएन भने अर्को इमेजलाई ट्राई गरौँ है यो इमेजलाई ट्राई गरौँ अच्छा होइन जस्तै यो यो डेटा यो अर्कै आएछ यो इमेज अर्कै त्यो इमेज भएन होला यहाँनिर जाउँ है अनि यहाँनिर लगेर पेस्ट गरिदिउँ त्यो इमेजलाई यसरी जेपिजी त्यो अघि जेपिजी इमेज थिएन नि त आयो इन्टरनेटको इमेज अघि अर्कै डेटा के थियो क्या अब यो इमेजलाई मलाई यो यो त इमेजको साइज त योसँग मिलेन हो कि होइन मलाई त ठ्याक्क बराबर यहाँसम्म चाहियो स्पेस देख्नु भएन अब त्यो इमेजको साइजलाई ठ्याक्क मिलाउनुको लागि हामी के गर्छौँ भन्दाखेरि जस्तै यसलाई अझै मिलाएर राखौँ भने चाहिँ मिलाएर राख्नुको लागि हामी यहाँ यसको पछाडि पनि कमा दिएर अल्ट सिफ्ट एफ थिच्छौँ यसले फर्मेटमा मिलाइदिन्छ क्या अनि चाहिँ यसको अर्को प्रपर्टिजमा जाउँ हेरौँ नि त यसमा फिट भन्ने छ यहाँनिर छैन भने इमेजको अर्को प्रपर्टिज एउटा इमेज भन्ने प्रपर्टिजमा हामीले यो राख्यौँ भने अब अर्को फिट भन्ने प्रपर्टिज छ यहाँनिर अनि के गर्ने भन्दाखेरि बक्स फिट यहाँ बक्स फिट डट कभर भनेको के छ त मेरो जति पनि इमेज छ त्यसलाई यसले के गरिदिन्छ कभर गरिदिन्छ यहाँ अनि चाहिँ अब यसले मिलाएर राखिदिन्छ बुझ्यो अब यहाँ कभर र फिल्डमा फरक छ है फिल्डमा पनि यसले के गर्छ फिल्डमा पनि यसले मिलाएर राखिदिन्छ तर इमेजहरू त अलिकति ठ्याप्छ्यो फिल्डमा चाहिँ तिम्रो इमेजको साइज जत्रो छ त्यो इमेजलाई ठ्याक्कै यो बक्समा अटाएर राखिदिन्छ कभरमा चाहिँ क्रिम गरेर राखिदिन्छ क्या बुझ्यो नि है कभरमा चाहिँ यो फोटो कुचिँदैन क्या मुनिको भरू क्रिम हुन्छ बक्समा जति यसो जुम भएर ठ्याक्क फिट भएर बस्छ क्या यो उसमा चाहिँ बुझ्यो नि है भन्दाखेरि है जस्तै यो हाम्रो के भयो त एउटा टेक्स्ट हामीले यहाँनिर लेख्यौँ है त जस्तै अब सिम्पल यहाँनिर के जाउँ भन्दाखेरि अब मलाई यहाँनिर अझै अझै कुराहरू थप्नु पऱ्यो ठिक छ यहाँ है मलाई यहाँनिर अझै कुराहरू यसको तल तल थप्नु पऱ्यो भने हामी के गर्ने भन्दाखेरि जुन यो यो छ नि कन्टेनर भनेको त कन्टेनरको त के हुन्छ एउटै चाइल्ड हुन्छ अब कन्टेनरभित्र त मैले यहाँनिर कुरा थप्नु मिल्दैन भने चाहिँ यसलाई के गर्ने भन्दाखेरि यो जुन यो कन्टेनर छ यो बडीमा मेन बडीमा हामी के गर्यौँ भन्दाखेरि यसलाई नयाँ विजर्ड्समा ऱ्याप गरिदिउँ है नयाँ विजर्ड्समा ऱ्याप गरिदिउँ अनि यसलाई के गरिदिउँ सिङ्गल स्क्रोल चाइल्ड भ्यू सिङ्गल यो हिन्ट्स आएन भने के गर्ने भन्दाखेरि कन्ट्रोल र स्पेस दिने है कन्ट्रोल र स्पेस दिने अनि हिन्ट्स दिन्छ सिङ्गल स्क्रोल चाइल्ड भ्यू अब सिङ्गल स्क्रोल चाइल्ड भ्यूको के हुन्छ चाइल्ड हुन्छ अनि यसको चाइल्डमा कन्टेनर छ अब यो कन्टेनरलाई हामी के गरौँ भन्दाखेरि अब अनि यो काम गर्दाखेरि कसरी बुझ्ने भन्दाखेरि यसरी बुझ्ने है म यहाँ देखाउँछु हाम्रो एउटा सिङ्गल स्क्रोल होइन चाइल्ड भ्यू होइन यो एउटा विजर्ड छ अनि यसभित्र के छ हाम्रो एउटा कलमलाई राखौँ कलम भन्ने विजर्ड्सलाई राखौँ अब कलम भन्ने विजर्ड्सको चाहिँ चिल्ड्रेन हुन्छ है चाइल्ड हुँदैन के हुन्छ त चिल्ड्रेन हुन्छ चिल्ड्रेन भनेको चाहिँ यसको मल्टिपल चाइल्डहरू लेख्न सकिन्छ क्या मल्टिपल विजर्ड्सहरू चाहिँ हामीले कलममा लेख्न सकिन्छ त्यो कुराहरू बुझ्नु पऱ्यो है ल यहाँ हेरौँ अब
हजुर, अब हामीले यहाँनिर यसको बारेमा हामी अझै डिटेली पढ्छौँ, तर अहिलेको लागि के बुझ्ने भन्दाखेरि, जस्तै सिङ्गल चाइल्ड स्क्रोल भ्यूभित्र हाम्रो के छ त, कलम है, त यसलाई के गरौँ, कलममा ऱ्याप गरिदिउँ। हाम्रो यो के भयो त, यो बुझ्यो, यो कन्फ्युज भयो। हेलो, सिङ्गल, यहाँ सिङ्गल चाइल्ड स्क्रोलभित्र हाम्रो के छ, यहाँ हेर है त, यहाँ हेर ल, म यसलाई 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 काटिदिन्छु, यो कन्फ्युज अलिकति नयाँ नयाँहरू कन्फ्युज हुनसक्छ कि। यस्तो म अहिले भन्छु, लिस्ट भ्यू भनेको लिस्टको लागि हो है, यहाँ हेर त, सुरुमा हामीले के बुझौँ भन्दाखेरि, ल अहिलेको लागि हामी लिस्ट भ्यू नै युज गरौँ है, अहिलेको लागि लिस्ट भ्यू नै युज गरौँ यहाँ, किनभने अनि त्यसको बारेमा हामी अहिले अहिले पढ्छौँ। जस्तै मैले यहाँनिर बडीमा के लेखेँ, लिस्ट भ्यू लेखेँ। अब लिस्ट भ्यूको के हुन्छ, हाम्रो चिल्ड्रेन हुन्छ है यहाँनिर, ठिक छ। भन्नु खोजेको यहाँनिर के छ भन्दाखेरि, जस्तै लिस्ट भ्यूमा के हुन्छ भन्दाखेरि, जस्तै यहाँ हेर त, जस्तै मेरो यो एप्समा यहाँनिर के छ, एउटा सुरुमा एउटा इमेज छ, त्यो इमेज पछि मेरो एउटा अर्कै ट्याग छ, त्यो पछि अर्कै छ, भनेपछि एउटा विजर्स, यो अर्को विजर्स, यो अर्को विजर्स, यसरी बसिरहेको छ नि त। चाहिँ यो अहिले मेरो लिस्टमा छ, अहिलेको लागि हामी के गरौँ, लिस्टमा मानौँ, हो कि होइन। चाहिँ लिस्टमा मोर देन एउटा विजर्स छ भने त्यसको प्रपर्टिज के हुन्छ त, यहाँनिर चिल्ड्रेन छ है त। अब यो चिल्ड्रेन हुने भनेको यो लिस्ट भ्यू कलम रो छ, तिनीहरूको बारेमा पछि आउला, तर अहिलेको लागि चाहिँ यो बुझिराखौँ, अहिले लिस्ट भ्यू हामीले युज गऱ्यौँ। अनि पहिलो चिजमा हामी यहाँनिर के गरौँ भन्दाखेरि, एउटा इमेज राखौँ, ठिक छ। अनि सेकेन्डमा हामी के राखौँ भन्दाखेरि, एउटा टेक्स्ट राखौँ है। अनि त्यसको थर्डमा हामी के राखौँ भन्दाखेरि, एउटा फेरि एउटा इमेज राखौँ, या होइन, यहाँनिर एउटा बटन राखौँ, बुझ्यो है। अब यो अब यसरी राख्न सकिन्छ क्या, किनभने लिस्टभित्र यो चिल्ड्रेन छ, चाइल्डमा एउटा मात्रै विजर्स राख्न सकिन्छ भने चिल्ड्रेनमा के छ त, मल्टिपल विजर्सहरू हामीले राख्न सकिन्छ यहाँनिर, बुझ्यो है। ल, सुरुमा हामी के गरौँ भन्दाखेरि, लिस्ट भ्यूको पहिलो चिल्ड्रेन को हो त, इमेज हो। इमेज राख्नु छ भने हामीले अघिको इमेज युज गरेर गर्दा पनि भयो यसरी। अब फरक के छ भन्दाखेरि, जस्तै मैले इमेज राखेँ, इमेज भन्ने विजर्स राखेँ, अनि इमेज भन्ने विजर्समा हामी एउटा इमेज राख्छौँ, हामी त्यो इमेज कहाँदेखि ल्याउँछौँ त, नेटवर्कदेखि ल्याउँछौँ। अब इमेजको लिङ्कलाई दिउँ यहाँनिर, जस्तै मैले यही लिङ्कलाई दिएँ, यसलाई यहाँनिर कपी गरेँ, त्यो इमेजको लिङ्कलाई यहाँनिर हामीले पेस्ट गरिदिउँ, यो मेरो पहिलो प्रपर्टिज यहाँनिर आयो। अनि के बुझ्ने भन्दाखेरि, जब जब हामी यो प्रपर्टिज सकिन्छ तब हामीले के गर्नु पऱ्यो, कमा दिनु पऱ्यो है, सेमिकलन होइन। अब यसलाई मैले सेभ गरेँ भने हाम्रो आउटपुट कस्तो देखियो, यो यस्तो देखियो, ठिक छ, बुझ्यो नि है, हाम्रो इमेज यस्तो देखियो। अब इमेज पछि अहिले यो इमेज मेरो मिलेर आएको छ, त्यही भएर हामी अहिले यसलाई फिटसिट केही पनि दिनौँ, यो ठिक छ। सेकेन्ड इमेज के, सेकेन्ड विजर्स हाम्रो के छ, टेक्स्ट छ। मलाई यहाँनिर केही टेक्स्ट लेख्नु पऱ्यो भने हामी के लेख्छौँ, यहाँनिर एउटा टेक्स्ट लेखेर वेलकम टु कोराइटी भनेर मैले एउटा दिएँ। अब मेरो यहाँनिर टेक्स्टमा इरर आयो, किन इरर आयो होला, किनभने यो विजर्स सकिसकेपछि मैले यहाँ कमा दिएको छुइनँ, कमा दिनु पऱ्यो अनि मात्रै यो है, बुझ्यो नि। हरेक विजर्ट सकिसकेपछि हामीले कमा दिनु पऱ्यो अनि मात्रै अर्को विजर्ट सुरु गर्नु पाइन्छ। अब मैले सेभ गरेँ भने यसको तल के आयो, वेलकम टु कोड आइटी भनेर आयो यहाँ, ठिक छ, बुझ्यो नि है। तर मलाई यो चिज चाहिँलाई चाहिँ मलाई कस्तो बनाउनु पऱ्यो भन्दाखेरि, जुन यो हाम्रो एप्स छ है, यहाँनिर जुन हाम्रो यो एप्स छ, मलाई यसलाई चाहिँ यो पाराले दिनु पऱ्यो, यसरी यसरी लेख्नु पऱ्यो, यो स्टाइलले, ठिक छ नि है। मलाई यो स्टाइलले लेख्नु पऱ्यो भने हामी के युज गर्न सक्छौँ त, यहाँनिर यो टेक्स्टको ठाउँमा हामी के युज गर्न सक्छौँ, अर्को विजर्स है, यो अर्को विजर्स भनेको लिस्ट भ्यू भन्ने छ एउटा, बुझ्यो, एउटा लिस्ट भ्यू छ, एउटा लिस्ट टाइल भन्ने छ है त। लिस्ट भ्यू भनेको त माथिको भइहाल्यो, लिस्ट टाइल भन्ने नयाँ विजर्स छ। अब यो विजर्सको मेन तिनवटा प्रपर्टिज छ, त्यसको मेन तिनवटा प्रपर्टिजहरू छ है त। सुरुमा हामीले के गर्नु पऱ्यो, एउटा टाइटल भन्ने प्रपर्टिजमा मलाई जे लेख्नु छ, अब केही चिज लेख्नु छ भने कुन चाहिँ विजर्समा लेख्नु पऱ्यो, टेक्स्ट भन्ने विजर्समा लेखेर के लेख्ने भन्दाखेरि, यहाँनिर जस्तै मैले एबाउट अस भनेर लेखेँ, अब सेभ गरेँ भने यहाँनिर हेर है, मेरो लेख्ने तरिका चेन्ज भयो, अलिकति स्पेस दिएर यहाँनिर आयो एबाउट अस भनेर आयो।
अब यो एबाउट असको अगाडि जस्तै यो भनेको कस्तो हो भन्दाखेरि एबाउट असको अगाडि मलाई एउटा सानो आइकन चाहियो भने है एउटा आइकन चाहियो त्यो आइकन चाहियो भने हामी के गर्न सक्छौँ कुन चाहिँ प्रपर्टिज युज गर्न सक्छौँ लिडिङ भन्ने प्रपर्टिज छ लिडिङ भन्ने प्रपर्टिजमा हामीलाई के राख्नु पऱ्यो आइकन अब आइकन राख्नुको लागि हाम्रो आइकन विजर्सलाई कसरी युज गर्ने आइकन जसरी इमेज युज गरे आइकन भनेर युज गर्ने यसरी अनि के गर्ने भन्दाखेरि भित्र आइकन्स डट अब कुन चाहिँ आइकन युज गर्ने त्यो आइकन यहाँनिर टन्न दिएको छ हामीलाई देख्यो आइकन अब यहाँनिर इन्फो हो मैले यो लेखेँ इन्फो भने यो लेखेँ अब सेभ गरेँ भने एबाउट असको अगाडि के आयो एउटा यो आइकन आयो बुझ्यो नि है अब यो एबाउट असको तल मलाई केही चिज लेख्नु छ भने है दिस इज जस्ट एबाउट अस पेज भनेर एउटा केही चिज लेख्नु छ भने यो टाइटलको तल के छ त सब टाइटल भन्ने अर्को प्रपर्टिज छ सब टाइटलमा केही लेख्नु पऱ्यो भने हामी कुन चाहिँ विजर्समा लेख्छौँ टेक्स्टमा लेख्छौँ अनि जे लेख्नु छ डबल कोडभित्र होइन दिस इज सब टाइटल डेमो जे लेख्दा पनि भयो अब सेभ गऱ्यो भने यो के हुन्छ एबाउट असको तल यसरी सब टाइटलमा यसरी आयो बुझ्यो नि है ल अब मलाई केही चिज यो पछाडि लेख्नु पऱ्यो भने यहाँनिर लेख्नु पऱ्यो भने सबै हामीले लिस्ट स्टाइलको कुरा गर्दैछौँ है मलाई यो पछाडि लेख्नु पऱ्यो भने अगाडि केही चिज लेख्नु पऱ्यो भने केमा लेखिन्छ लिडिङ भन्नेमा लेखिन्छ पछाडि के लेख्नु पऱ्यो भने ट्रेलिङ भन्ने प्रपर्टिजमा लेखिन्छ बुझ्यो त पछाडि के राख्ने त के राख्ने बटन राख्ने भयो यहाँ बटन युज गरेर टेक्स्ट राख्ने भयो टेक्स्ट युज गरेर जस्तै म अहिलेको लागि टेक्स्ट नै युज गर्छु टेक्स्ट लेखेँ अनि जस्तै मैले यहाँनिर भ्यू अल भनेर लेखेँ सेभ गरेँ अब यहाँ के आयो त मेरो यता यो साइडमा भ्यू अल भनेर आयो यहाँ जे लेख्दा पनि भयो है यहाँ जे राख्दा पनि भयो जस्तै मलाई बटन राख्नु छ भने हामी के राख्न सक्छौँ अब बटनमा हाम्रो एउटा मेटेरियल बटन भन्ने छ मेटेरियल बटन भन्ने छ है अब मेटेरियल बटनमा एउटा यो प्रपर्टी छ अनि एउटा मेटेरियल बटन भनेको अब एउटा बटन बन्यो त्यो बटनभित्र के लेख्ने भन्ने कुरा फेरि चाल लेखेर हामीले के गर्नु पऱ्यो त जस्तै मैले भ्यू अल भनेर लेखेँ भने अब सेभ गरेँ भने यहाँनिर के आयो त एउटा बटनभित्र आयो है त यहाँ हामी यो बटन बनिसकेको छ जस्तै यो मेटेरियल बटनको यो देखेन भने जस्तै अब यो नललाई मैले यो यस्तो गरेर मैले यो दिएँ भने अब यहाँनिर चाहिँ प्रेसेबल भयो क्या यो अब यहाँनिर चाहिँ मैले क्लिक गर्न सकेँ यसरी बुझ्यो ल अब यहाँनिर हामी के हेरौँ भन्दाखेरि सुरुमा ल एउटा अब सिम्पल एउटा डिजाइन हेरौँ है त अनि आइकन्स चलाउनु आयो नि है यो टेक्स्टको काम बुझ्यो टेक्स्ट चलाउनु आयो है बटन्सको बारेमा हेरौँ अरू अरू पनि बटन्सहरू छ त्यसको बारेमा हामी हेरौँ र अब हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि एउटा रो र कलम पनि हेरिहालौँ ल जस्तै रो र कलम पनि हेरिहालौँ है त अनि हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि यो यो कुरा चाहिँ हामीले बुझ्नु पऱ्यो है त सिम चाइल्ड विजर्ड्स होइन एउटा भनेको मल्टी विजर्ड्स सिङ्गल चाइल्ड विजर्ड्स भनेको जसको प्रपर्टिज यहाँनिर के छ त चाइल्ड छ मल्टी चाइल्ड विजर्ड्स भनेको जसको प्रपर्टिज चिल्ड्रेन छ है त जसको प्रपर्टिज के छ त चिल्ड्रेन छ भन्नु खोजेको जस्तै यो सिङ्गल चाइल्ड भनेको एउटा कन्टेनर भयो कन्टेनरको प्रपर्टी चाइल्ड छ कि छैन भन्छ यो कन्टेनरभित्र मैले एउटा मात्रै विजर्स राख्नु मिल्यो क्या अब यो टेक्स्ट भनेको सिङ्गल चाइल्ड विजर्स हो कि मल्टी चाइल्ड विजर्स हो कसरी सिङ्गल चाइल्ड टेक्स्टमा कुनै चाइल्ड भन्ने प्रपर्टिज छ टेक्स्टभित्र अर्को विजर्स लेख्नु मिल्छ यो यो सिङ्गल चाइल्ड पनि होइन मल्टी चाइल्ड पनि होइन सिङ्गल चाइल्ड भनेको बुझ्नु पऱ्यो सिङ्गल चाइल्ड भनेको जुन विजर्सभित्र म अर्को विजर्स एउटा मात्रै विजर्स राख्न सक्छु त्यस्तो विजर्सलाई के भनिन्छ सिङ्गल चाइल्ड विजर्स भनिन्छ मल्टी चाइल्ड विजर्स भनेको यस्तो विजर्स हो जसमा चाहिँ म मल्टिपल विजर्सहरू राख्न सकिन्छ त्यसलाई चाहिँ मल्टिपल चाइल्ड भनिन्छ जस्तै सिङ्गल चाइल्ड्समा के भयो त के भयो त सिङ्गल चाइल्ड्समा नम्बर वान के भयो कन्टेनर अर्को के हो साइज बक्स अर्को सेन्टर होइन अर्को के हो
के होला हेरौँ, याद गरौँ त के अरे एबारभित्र के हुन्छ, चाइल्ड हुन्छ, एबारभित्र चाइल्ड हुँदैन, अनि चाइल्ड जसको चाइल्ड हुन्छ, जसको चाइल्ड हुन्छ ऊ मात्रै के हो त, उसलाई मात्रै हामीले के भन्न सकिन्छ सिङ्गल चाइल्ड स्कुलको, र अर्को के हुनसक्छ मेटेरियलको चाइल्ड छ, मेटेरियलको चाइल्ड छ, स्ट्याक चिल्ड्रेन हुन्छ, मेटेरियलको छ होइन, जस्तो मेटेरियलको हाम्रो के हुन्छ चाइल्ड हुन्छ, हुन्छ भने त्यो के भयो त यहाँनिर मेटेरियलमा, अर्को अर्को के हुन्छ ल, अब मल्टी चाइल्डमा के हुन्छ, लिस्ट भ्यू, रो, कलम अनि स्ट्याक होइन, ल मेन मेन त यति नै हो बुझ्यो नि, अनि जसको चाइल्ड छैन मेटेरियल विजर्ड्सहरू चाहिँ के हो त, यो भनेको सिङ्गल चाइल्ड विजर्स, यो भनेको मल्टी चाइल्ड विजर्स, यसको मिनिङ यस यो विजर्सभित्र हामी एउटा मात्रै विजर्स राख्न सकिन्छ, त्यसभित्र यसभित्र हामीले के राख्न सकिन्छ मल्टी विजर्स राख्न सकिन्छ, बुझ्यो नि, भन्नु खोजेको जस्तै एउटा कन्टेनर मैले बनाएँ, यो कन्टेनरभित्र मैले एउटा कुरा मात्रै लेख्न सक्छु क्या, एउटा एउटा चाइल्ड मात्रै लेख्न सक्छु, अब यो विजर्स भनेको कि टेक्स्ट हुनसक्छ, कि इमेज हुनसक्छ है, कि रो हुनसक्छ, कि कलम हुनसक्छ, जे पनि हुनसक्छ क्या, सिङ्गल चाइल्डभित्र मैले मल्टी चाइल्ड पनि युज गर्न सक्छु, तर त्यसको एउटा मात्रै छोरा हुन्छ, बुझेँ है, यो यति मल्टी चाइल्डभित्र चाहिँ मल्टिपल विजर्ड्सहरू हुन्छ, यो कुरा चाहिँ क्लियर हुनु पऱ्यो है, ल अरू पनि होला फ्युचर्समा हामी हेर्दै जाउँ त्यसलाई है, तर अहिले बेसिक हामीलाई दिमागमा आएको चाहिँ यति हो है, ल अब यहाँनिर के गरौँ भन्दाखेरि सुरुमा यो कुराहरू हेरौँ, जस्तै यहाँ ल मैले यसलाई यो गरेँ, अनि यहाँनिर हामी यहाँनिर डिजाइनमा जाउँ, यहाँनिर जाउँ, जस्तै मेरो मोबाइलको एप्सको डिजाइन कस्तो छ भन्दाखेरि यहाँ हेरे त, जस्तै हामीले कुनै पनि मोबाइलको एप्सको डिजाइन गर्दाखेरि यो मेरो के भयो एप बार भयो, अब जस्तै हामीलाई यहाँनिर जस्तै के लेख्नु छ भन्दाखेरि हेलो हेलो होइन हेलो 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 यसरी लेख्नु छ, भन्नुको चाहिँ कि यो यहाँ कतिवटा टेक्स्ट युज भएको छ, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा टेक्स्ट युज भएको छ, यो पाँचवटा टेक्स्ट एउटा होइन है, बेग्लै बेग्लै यो टेक्स्ट युज भएको छ यहाँनिर, अब यो कुन स्टाइलमा बसेको छ, कुन चाहिँ पारा भर्टिकल पारामा बसेको छ, भर्टिकली बसेको छ नि त, अब तिम्रो अब त्यसमा हाम्रो के छ भन्दाखेरि यहाँनिर यो बडीभित्र एउटा मात्रै विजर्स छ कि मल्टिपल विजर्स छ, मल्टिपल विजर्स छ भने हामीले यो विजर्स युज गर्नु पाइँदैन, किनभने यसभित्र राख्यौँ भने कुनै एउटा मात्रै विजर्स लेख्नु मिल्छ, हामीले मल्टिपल विजर्स युज गर्नु पऱ्यो है त, अब सुरुमा हामी के बुझौँ भन्दाखेरि यो कलम भन्ने बुझौँ है त, यो कलम भनेको के हो भन्दाखेरि कलम बनाउँदाखेरि हाम्रो एउटा यस्तो खालको विजर्स बन्यो, अनि त्यसमा जति पनि हामी एउटा विजर्स राख्छौँ त्यो विजर्स भनेको पहिलो विजर्स यसरी बस्छ, सेकेन्ड विजर्स फेरि यसरी तल बस्छ, थर्ड विजर्स कहाँ बस्छ त यसरी बस्छ, गोजन यसरी स्ट्याकमा यसरी भर्टिकली पारामा बस्छ, यदि रो युज गऱ्यौँ भने हाम्रो रो भनेको एउटा यस्तो बस्छ, पहिलो विजर्स यसरी बस्छ, सेकेन्ड विजर्स यसरी बस्छ, थर्ड विजर्स हाम्रो यसरी बस्छ, रोमा राख्यौँ भने चाहिँ हरिजेन्टल पाराले यसरी जान्छ विजर्सहरू, बुझ्यो है फरक, बुझ्यो नि है, अनि लिस्ट भ्यू गर्दा पनि के हुन्छ सेम कलम जस्तै नै बस्छ, तर फरक के छ त्यसलाई हेरौँ है त, जस्तै अब हामीलाई यो यस्तो खालको डिजाइन बनाउनु छ भने हामीले के युज गर्नु पऱ्यो यहाँनिर कलम है, अनि कलमको के हुन्छ चिल्ड्रेन हुन्छ है त, चिल्ड्रेन हुन्छ, अनि यो विजर्सभित्र जाने, अब पहिलो विजर्समा हामीले के लेखेको छौँ, एउटा टेक्स्टमा हामीले के लेखेको छौँ हेलो लेखेको छौँ, यहाँनिर कमा दिउँ, अब यसलाई कपी पेस्ट गरौँ, यहाँनिर लगेर कन्ट्रोल सी थिच्ने अनि कन्ट्रोल भी, दुई तिन चार मैले यहाँनिर टन्न दिएँ है त, मैले यसरी दिएँ है त, अब मैले यहाँनिर सेभ गरेँ, अब मैले मेरो यो एप्समा हेरेँ भने के हुन्छ त, यहाँ हेलो यहाँनिर नअटिसकेपछि के भयो, यहाँ मलाई 162 पिक्सल्स यहाँनिर साइज पुगेन अरे, त्यो अटेन अरे क्या, तल जाँदा जाँदा यो अटेन अरे,
भनेपछि यस्तो खालको प्रब्लम आउँछ भनेपछि कलममा बुझ्यो के भयो अब यही चिजलाई यहाँ हेर है त अब यो कलमलाई मैले लिस्ट भ्यूमा कन्भर्ट गरिदिएँ भने के हुन्छ यही कलमलाई मैले लिस्ट भ्यूमा कन्भर्ट गरिदिएँ यहाँ अब सेभ गरेँ भने मेरो के भयो यो मेरो यहाँको इरर हट्यो अब मेरो यो स्क्रोलेबल बन्यो देख्यो अच्छा फरक के रहेछ त फरक के रहेछ कलममा यसरी नै यो भर्टिकली बस्छ तर जति स्क्रिनको साइज छ त्यसमा फिक्स भएर बस्यो त्योभन्दा उता स्पेस आयो भने के हुन्छ इरर आउँछ ठाउँ पुगेन भन्छ है अब त्यसको सल्युसन्स के रहेछ त एउटा लिस्ट भ्यू तर यस्तो केसमा लिस्ट भ्यूको ठाउँमा हामीले के युज गर्ने भन्दाखेरि के युज गर्ने भन्दाखेरि जस्तै मैले यहाँनिर यता हेरेँ त यहाँनिर मैले यसलाई हटाइदिएँ है भनेपछि फरक बुझेँ नि है तर लिस्ट भ्यूको ठाउँमा यसरी युज नगर्ने है त जहिले पनि बडी युज गर्दाखेरि सिङ्गल स्क्रोल भ्यू यो युज गर्ने अनि सिङ्गल स्क्रोल भ्यूको पनि एउटा मात्रै चाइल्ड हुन्छ ठिक छ अब सिङ्गल स्क्रोल भ्यूभित्र चाहिँ हामीले के राख्दैनौँ त कलमलाई राख्दैनौँ अब यहाँभित्र चाहिँ कलमलाई राख्दैनौँ भनेपछि सिङ्गल स्क्रोल भ्यूको छोराको हो त कलम हो अब कलमको जति पनि उसको मल्टिपल चाइल्ड हुनसक्छ भनेपछि अब त्यही कुरा हामी लेख्छौँ है त यहाँनिर हेर अब यहाँनिर पेस्ट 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 म यहाँनिर है यता लामो पेस्ट गरिदिन्छु अब सेभ गरिदिउँ अब यहाँ हेर सिङ्गल चाइल्ड स्क्रोल भ्यू भनेको के हो भन्दाखेरि अब यहाँ पनि मेरो के भयो यसले लिस्ट भ्यू जस्तै यसले काम गरेँ यहाँ देख्यो स्क्रोलेबल बन्यो ल अब यसको पछि पछि कुरा आउँछ यो किन सिङ्गल चाइल्ड स्क्रोल भ्यू युज गरेको भन्दाखेरि तर जहिले पनि एप्स बनाउँदाखेरि सिङ्गल चाइल्ड स्क्रोल भ्यूमै काम गर्ने है यसरी त्यहाँभित्र कलम राख्ने अनि काम गर्ने यसरी सिङ्गल चाइल्ड स्क्रोल यही हो सिङ्गल चाइल्ड स्क्रोल भ्यू है जहिले बुझ्यो है ल अब अब जहिले पनि यसरी काम गर्ने अब एउटा सिम्पल हामी एउटा डेमो लिउँ ल एउटा डेमो हेरौँ ल के गरौँ भन्दाखेरि बुझ्यो होइन रोटेट कलमले कसरी काम गर्छ ल एउटा सानो ल अब एउटा सानो डेमो हेरौँ अनि ल जस्तै अब हामी के गरौँ भन्दाखेरि एउटा एउटा एप्स यस्तो बनाऊँ त्यो एप्समा एउटा एप बार राखिदिउँ त्यो एप बारमा एउटा ड्रयर राखिदिउँ अनि यो यसमा एउटा के लेखौँ भन्दाखेरि यो एप्सको नाम एउटा कोड आइटी भनेर यसरी लेखौँ होइन अनि यहाँनिर एउटा इमेज राखिदिउँ एउटा इमेज राखिदिउँ ल इमेज राखिदिउँ यो इमेजको सिम्बल भनेको यो भनेको वायर फ्रेमिङ गर्दैछौँ हामीले है हाम्रो एप्स यस्तो हुनु पऱ्यो यहाँनिर इमेज राखिदिउँ अनि यहाँनिर जस्तै ल जस्तै के लेख्ने यहाँनिर सल्टी आइटम भनेर लेखौँ होइन अनि सल्टी आइटमको पछाडि यहाँनिर भ्यू अल भनेर लेखौँ है अनि के गरौँ भन्दाखेरि जस्तै अहिलेको लागि चाहिँ हामी यहाँनिर यो यो क्लासमा चाहिँ भोलि गरौँला अहिलेको लागि चाहिँ यहाँ एउटा बक्स मात्रै राखौँ है अनि कुन कलरको दिउँ भन्दाखेरि भोलि चाहिँ यहाँ हामी आइटम राखेर त्यसलाई स्क्रोलेबल पनि बनाउँछौँ र अहिलेको लागि चाहिँ एउटा बक्स राखिदिउँ अनि के गरौँ भन्दाखेरि यति गरिसकिसकेपछि एउटा यहाँनिर बटन राखिदिउँ यस्तो खालको बटन होइन अनि यहाँनिर एउटा के लेखिदिउँ भन्दाखेरि होइन त्यो नगरौँ यहाँनिर यस्तो लेखौँ होइन एबाउट अस भनेर लेखौँ है अनि यो एबाउट असमा यहाँनिर हामी के गरौँ भन्दाखेरि यो टेक्स्टलाई यसरी लेखौँ यहाँ यसरी लेखौँ ठिक छ अनि यहाँनिर के लेखौँ भन्दाखेरि के लेख्ने एबाउट अस अर्को ल पोर्टफोलियो लेखौँ होइन अनि त्यसको बारेमा फेरि यसरी केही चिज लेखौँ बुझ्यो यो यो एप्स आजको लास्ट एउटा यो एप्स बनाऊँ है यहाँ हेर त सुरुमा हामीले यो एप्सलाई हामीले स्टडी गर्नुपर्ने हुन्छ यो एप्स कुन पारामा बसेको सुरुमा यो पार्ट भनेको के हो यसलाई के भनिन्छ एप बार अनि यति पार्ट भनेको के हो हाम्रो बडी अब बडीमा हाम्रो कतिवटा विजर्ड्स छ यो भनेको मेरो विजर्ड्स वान हो यो पार्ट भनेको विजर्ड्स टू हो यो भनेको विजर्ड्स थ्री हो अब यो लाइन यो यति यति है यहाँदेखि यहाँसम्म यो भनेको विजर्ड्स फोर अनि यहाँदेखि यहाँसम्म यो भनेको विजर्ड्स कति हो
फाइभ हो भनेपछि यो कुन अर्डरमा बसेको छ विजर्ड्सहरू? यो बडीभित्र छ भनेपछि बडीभित्र विजर्ड्सलाई यसरी राख्नुको लागि अहिले भर्खर हामीले के पढ्यौँ, यहाँ जाने सिङ्गल स्क्रोल चाइल्ड भ्यू युज गर्ने, त्यहाँभित्र कलम छ, कलमभित्र हामीले यो राख्यौँ, ठिक छ होइन? यति बुझ्यो नि? कलमभित्र हामीले के गर्यौँ त, यो विजर्ड्सहरूलाई यसरी राख्यौँ। पहिलो विजर्स भनेको के हो? पहिलो विजर्स भनेको के हो? इमेज हो। अब इमेजलाई राखौँ यहाँ, पहिले यो भनेको विजर्स वान कमेन्ट्स थियौँ, अब यो भनेको इमेज हो है। इमेज लेखौँ, अनि इमेज कहाँदेखि आउँछ? इमेज भन्ने प्रपर्टिजमा हामी नेटवर्कदेखि ल्याउँ, नेटवर्क इमेज, अनि यहाँनिर इमेजको एउटा लिङ्क दिउँ, जस्तै यही इमेजलाई राखिदिउँ, यसलाई कपी गरेँ, यहाँ गएँ, यहाँ पेस्ट गरिदिएँ, सेभ गरिदिएँ, हाम्रो कस्तो भयो अब आउटपुट? मेरो एउटा इमेज खै मेरो यो एप्स, यहाँ मेरो के आयो त, एउटा इमेज आयो, ठिक छ? पहिलो काम, पहिलो टास्क सक्यो। सेकेन्ड टास्क हाम्रो के छ, कस्तो थियो सेकेन्ड टास्कमा के छ? यो के हो, कुन चाहिँ विजर्ड छ? लिस्ट टाइल है त। अब सेकेन्ड विजर्ड्समा हामी के जाने, यहाँ जाने, अघि जुन हामीले पढेको थियौँ यो यो विजर्ड सकिसकेपछि कमा दिने, इन्टर थिच्ने, यो विजर्ड्स टु भनेको हाम्रो के हो त, लिस्ट टाइल हो। लिस्ट टाइलको हामीले टाइटलमा के लेखेको छौँ, टाइटलमा के लेखेको छ, यहाँनिर के लेखेको छ, सल्टी आइटम आइटम्स, सेभ गरिदिने, यहाँ मेरो सल्टी आइटम्स आयो। अब यो ठाउँमा लेख्नुको लागि हामीले कुन चाहिँ प्रपर्टिज युज गर्नु पऱ्यो, लास्टमा युज ट्रेलिङ युज गर्ने, ट्रेलिङमा के लेखेको छ, टेक्स्ट नै छ, हो कि होइन? के लेखेको छ त्यहाँ, भ्युअल लेखेको छ, सेभ गरिदिने, यहाँ मेरो के भयो, भ्युअल भयो। ल विजर्ड्स टूको काम पनि सक्यो। विजर्ड्स थ्रीमा अहिले हामीले के युज गरेको छौँ, यो के हो, कन्टेनर छ भनेपछि यहाँनिर जाने, यसको काम सक्यो, कमा दिने, अर्को विजर्ड्स गर्ने, विजर्ड्स थ्री। विजर्ड्स थ्री भनेको के हो, कन्टेनर हो। कन्टेनरको विथ कत्रो छ, कत्रो छ, मिडिया क्वेरी डट अफ स्क्रिनको विथ जत्रो छ, स्क्रिनको विजर्ड जस्तो छ त्यत्र, अनि हाइट एउटा 250 भनेर दिउँ, अनि यसमा कुन चाहिँ कलर लगाएको छ, रातो कलर, कलर दिनुको लागि जहिले पनि प्युरियलमा कलर्स डट रेड लेखिदिने, सेभ गरिदिने, यहाँ हाम्रो के भयो, रातो कलर आयो, हाइट अलिकति बेसी भयो चाहिँ 150 दिउँ ल, 150 दिउँ ल, यति काम सक्यो है। अब थर्डमा के छ, थर्ड विजर्स, यो फोर्थ विजर्स भनेको के हो, ल हिम्मत नभए एकछिन, ल के हो, ल अरू भन त, विजर्स फोर भनेको के हो, होइन होइन, विजर्स फोरमा राम्ररी हेरेँ है, यहाँ राम्ररी हेरेँ, यहाँ एउटा टेक्स्ट छ, यहाँ अर्को टेक्स्ट छ, हो कि होइन? अनि यो विजर्स कसरी बसेको छ, हो रो, विजर्स फोर भनेको रो है, याद गर्नु पर्यो, यो बुझ्नु पर्यो, एउटा विजर्स एउटा टेक्स्ट यहाँ बसेको छ, यहाँ अर्को विजर्स यहाँ बसेको छ, भनेपछि विजर्स फोर भनेको हाम्रो के रहेछ, सरिताले बुझ्दैछौ, भनेपछि यहाँनिर विजर्स फोर भनेको के हो, रो। अब रोको के हुन्छ, चिल्ड्रेन हो, अनि पहिलो चिल्ड्रेन को हो, टेक्स हो, सेकेन्ड चिल्ड्रेन भनेको के हो, सेकेन्ड चिल्ड्रेन पनि टेक्स नै हो। पहिलो चिल्ड्रेनमा के लेखेको छ, एबाउट अस लेखेको छ, सेकेन्ड चिल्ड्रेनमा के लेखेको छ, हामी एउटा जे पाइ त्यही लेख्नुको ठाउँमा हामी एउटा केही चिजलाई कपी गरिदिउँ है, यहाँ लोरेम इप्सम्सको एउटा केही चिज एउटा यसलाई कपी गरिदिउँ ल, जे एउटा किन त्यो जे पाइ त्यही लेख्ने, सेकेन्डमा यहाँनिर हामी के गरौँ, पेस्ट गरिदिउँ, अब सेभ गरिदिउँ, अब यहाँनिर हेरौँ हाम्रो आउटपुट के भयो, यहाँ हेर, यहाँ देख्यो के भयो, भनेपछि एउटा विजर्स एबाउट अस यहाँ आयो, अनि त्यो पछिको कुराहरू यहाँ आयो। अब कलममा जसरी यो स्क्रिन सकिसकेपछि यहाँ अटेको थिएन, रोमा पनि त्यसरी यो कलम यहाँ सकिसकेपछि यो अटेन, अब यहाँ प्रब्लम आयो। अब यस्तो खालको प्रब्लमलाई सल्युसन्स गर्नुको लागि हाम्रो अर्को विजर्स के छ त, सिङ्गल चाइल्ड विजर्स एक्सपेन्डेड भन्ने छ है त। अब एक्सपेन्डेडले के गर्छ भन्दाखेरि, यो विजर्सलाई बुझ्नु पऱ्यो है, आज अलिक धेरै नै हामीले पढ्यौँ है, तर भोलि एकपल्ट फेरि बिस्तारै हामी गर्छौँ त्यो भयो भने। जस्तै एक्सपेन्डेडले कति भयो भन्दाखेरि, यो रो भनेको एउटा प्यारेन्ट भयो, ठिक छ, यो यसको बुवा भयो। अब यो रोको दुईवटा चिल्ड्रेन छ अरे, ठिक छ है, दुईवटा छोराछोरी छ, एउटा टेक्स्ट छ, अर्को टेक्स्ट यहाँनिर छ, दुईवटा छोराछोरी छ। अब यो छोराछोरीले के गर्छ भन्दाखेरि,
जसले धेरै जसमा धेरै लेखेको छ उसले धेरै स्पेस खाइरहेको छ, तर एक्सपेन्डेडले के गर्छ भन्दाखेरि मैले यसलाई पनि एक्सपेन्डेडमा राखेँ यसलाई पनि एक्सपेन्डेडमा राखेँ भन्दाखेरि रोको सम्पत्ति भनेको रोको जग्गा भनेको यहाँदेखि यहाँसम्म हो। मैले यसलाई पनि एक्सपेन्डेडमा ऱ्याप गरेँ यसलाई पनि एक्सपेन्डेडमा ऱ्याप गरेँ भने यो प्यारेन्ट्सले के गर्छ दुइटा छोराछोरीलाई बराबर स्पेस दिन्छ क्या, बुझ्यो नि है, दुइटा छोराछोरीलाई बराबर त्यसको स्पेस दिन्छ। भनेपछि अब मैले यसलाई पनि मैले के गरेँ ऱ्यापमा केमा ऱ्याप गरेँ एक्सपेन्डेडमा ऱ्याप गर्दै अनि यसलाई पनि मैले एक्सपेन्डेडमा ऱ्याप गरिदिएँ भने अनि सेभ गरेँ भने अब यहाँ हेरौँ है त, मैले यहाँनिर अब मैले यहाँ सेभ सेभ गरिदिएँ भने के भयो यहाँ हेर त हाम्रो डिजाइन जस्तै भयो, भन्छ यो यसले पनि यति नै स्पेस पायो, यहाँ यति खाली देख्नुको ठाउँमा यो यो स्क्रिनलाई दुई भागमा डिभाइड गरेको छ, यो पहिलो छोरालाई पनि यसले आधी स्पेस आधी जग्गा दियो, यो दोस्रो छोरालाई पनि यसको जतिसुकै उयो होस् लेन्थ होस् त्यसलाई पनि त्यति नै जग्गा दियो क्या, बुझ्यो। तर अब हामीलाई के गर्नु छ भन्दाखेरि ए बुझ्यो नि है, ल सबैले बुझ्यो सरिताहरूले, ल अब यहाँनिर के सौम्यले बुझ्यो नि है, ल अब के छ भन्दाखेरि यसो हेर्दाखेरि त हामीले हेर्दाखेरि त यो यो छोरोको त जग्गा यत्रो जग्गा किन चाहियो यसलाई, हेर्दा पनि राम्रो देखेन हो कि नि त, हेर्दा पनि राम्रो देखे त देखेन नि त, हेर्दा पनि राम्रो देखेन, यसलाई चाहिँ मलाई अलिकति स्पेस दिउँ यसलाई चाहिँ डबल स्पेस दिउँ भनेपछि अब के गर्नु पऱ्यो भन्दाखेरि यहाँनिर कमा दिउँ है, यसलाई अलिकति फर्मेट रेटमा मिलाऊँ यसरी कन्ट्रोल सिफ्ट एफ यसरी छुट्यो, यहाँ पनि कमा दिएर हामीले कन्ट्रोल सिफ्ट र एफ थिच्यौँ भने यसरी, अब यो यसलाई के गरौँ भन्दाखेरि यसको फ्लेक्स भन्ने प्रपर्टिजलाई वान बनाइदिउँ अनि यसको फ्लेक्स भन्ने प्रपर्टिजलाई यसलाई चाहिँ दुई गुणा डबल प्रपर्टिज दिउँ भनेको क्या, बुझ्यो नि, यसको डबल प्रपर्टिज चाहिँ यसलाई दिउँ भनेको क्या, यो भनेको चाहिँ अब यो सेभ गऱ्यो भने के हुन्छ यसले डबल प्रपर्टिज लियो भने यसलाई डबल पनि धेरै भयो यसलाई तिन गुणा दिउँ भनेको यो चाहिँ, बुझ्यो, त्यसलाई चाहिँ तिन गुणा प्रपर्टिज दिउँ भनेको र अब अब यो त भइसक्यो है, अब फोर्थ यो फिफ्थ विजर्स के छ त, फिफ्थ विजर्स भनेको के हो, रो नै हो सेम हो माथिको जस्तै हो, भनेपछि अब यही कुरालाई यही रोलाई हामीले के गर्न सक्छौँ यसलाई नै कपी गरिदिने यहाँसम्म है कहाँसम्म यहाँ रोसम्म कपी गरिदिने अनि यो रोमा कप कमा दिएर यहाँ पेस्ट गरिदिने, अब यो भनेको विजर्स फिप पनि हाम्रो यही नै हो तर खालि यसको ठाउँमा के लेखेको छ पोर्टफोलियो लेखेको छ, ल सेभ गरिदिउँ, अब यहाँनिर हेरौँ हाम्रो तल पनि हाम्रो यस्ता ठिक छ नि है, अब यो दुइटा त यहाँ टाँसेर आएको छ, यो टाँसेरकोलाई अलिकति स्पेस दिनु पऱ्यो भने हामी के गर्छौँ यो रो र यो रोको बिचमा हामी एउटा कुन चाहिँ विजर्स युज गर्छौँ साइज बक्स भनिन्छ है त, साइज बक्स भनेको एउटा बक्स राखिदिने इनभिजिबल बक्स अनि त्यो बक्सको हाइट भनेको ल 10 दिउँ सेभ गरौँ, भनेपछि यहाँनिर चाहिँ स्पेस जस्तै देख्छ देख्यो, तर एक्चुअलमा यो दुइटाको बिचमा एउटा बक्स छ क्या जसको हाइट चाहिँ 10 छ, बुझ्यो नि है, ल आज हामी यति गरौँ अनि भोलि यसलाई अझै डिटेली हामी हेर्छौँ ल भोलिको क्लासमा।